अध्यासमा उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्व विशेष गरी रमेश सुकृतिदाई म सङ्गीत सिक्ने क्रममा उहाँका चलचित्रका गीतहरू हेर्थेँ गुनगुनाउँथेँ र त्यही गीतहरू बजाउने कोसिस गर्थेँ सायद त्यसको प्रतिफल हुनसक्छ कि नेपाली चलचित्र सङ्गीत अथवा नेपाली सुगम सङ्गीतमा लाएर आफ्नो जीवन अगाडि बढाउन पाएको छु आफूलाई भाग्य भन्ने सम्झिन्छु र यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू आफ्नो आफ्नो स्थानमा जहाँबाट आउनु भएको छ तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु चलचित्र ऐश्वर्याको कुरा गर्नुपर्दा म अलिकति जोड्न चाहन्छु दिवाकर भट्टराईजी जो मेरो सुरुवातदेखिको साथी चलचित्र मेरो जीवन साथीमा पनि उहाँले मलाई सम्झिनु भयो चलचित्र स्टुपिड मनमा पनि उहाँले मलाई सम्झिनु भयो र ऐश्वर्यामा आएर पनि उहाँले मलाई सम्झिनु भयो ऐश्वर्याको गीत पनि पहिलेका चलचित्रभन्दा अझै राम्रो हुनेछ र हाम्रो सहकार्यको ह्याट्रिक सफल हुनेछ भन्ने कुरा म विश्वस्त छु र तपाईँहरूको मलाई त्यो शुभकामना पनि छ र यसमा चाहिँ चलचित्रमा यो पनि हामीले लास्ट आवरमा लगेर चाहिँ यो गीत राखेका हौँ कि गीतको विशेषता भन्नुपर्दा यसको एउटै अर्थ के हो भने म तिमीलाई यति धेरै प्रेम गर्छु कि तिमी हार्दाखेरि म हार्न सक्छु तिमी जित्दा पनि म जित्न सक्छु र तिमीलाई त्यस्तो अप्ठ्यारो समय आउन सक्छ जुन मैले कहिल्यै गर्न सक्दिनँ कि मृत्युको पल तिमीलाई म बचाउन नसकौँला तर तिमीसँगै म मरिदिन सक्छु त्यो मेरो अन्तिम प्रण हो भन्छ गीतले र गीतलाई मैले कसरी कोसिस गरेको छु स्थायीमा चाहिँ सुरुमा मैले अलिकति वेस्टर्न टाइपको एरेन्जमेन्ट गरेर फेन्सिङ लाइनमा नेपाली कलर टच गरेको छु भने जब फर्स्ट इन्टरभ्यूबाट म्युजिक अगाडि बढ्छ त्यतिखेर मैले आरएनबी कलरको एरेन्जमेन्ट हाल्ने कोसिस गरेको छु र त्यसमा मलाई एकदमै धेरै साथ दिने आदरणीय दाई महाराज थापा दाईलाई सम्झिन चाहन्छु गायक गायिकाहरूमा विशेष गरेर कि गायक सुगम पोखरेल दाई गायिका अञ्जुमन्तजी र यसमा चाहिँ म गीतकार आफै नै छु कि गाइदिनु दाईले अलिकति गाइदिनु भन्नुभयो दुई लाइन गाउन चाहन्छु तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनीमा आउन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु ओ तर मायाले जीवन भरिदिन सक्छु हस् धन्यवाद